everyone and welcome to my YouTube channel. So मैले चाहिँ हिजो चाहिँ दराजबाट बोया M1 माइक अर्डर गरेको थिएँ। अहिले चाहिँ दराजमा महा अफर सेल चलिरहेको छ। पहिलाको न्यू इयर अफरमा चाहिँ यो माइक फेक थियो र अहिले चाहिँ यहाँ चाहिँ 100% ओरिजिनल भनेर राखेको थिएँ र मैले त्यसको कन्ट्याक्ट गर्ने मान्छेहरुसँग सोधेँ यो ओरिजिनल हो कि नै भनेर। यिनीहरुले चाहिँ 100% ओरिजिनल भनेका छन्। त्यही भएर चाहिँ मैले हिजो अर्डर गरेको थिएँ र आज चाहिँ यो डेलिभरी भएर मसँग आइसकेको छ। एक दिनमै डेलिभरी भयो। सो यसको प्राइस चाहिँ 1760 रुपैयाँ परेको छ मलाई चाहिँ डेलिभरी चार्ज सहित गरेर। सो अहिले चाहिँ दराजमा चाहिँ महा अफर सेल चलिरहेको छ। यु क्यान चेक लिंक इज इन डिस्क्रिप्सन है। सो आज चाहिँ म यसको अनबक्सिङ गर्न गइरहेको छु। यो ओरिजिनल छ कि नै भनेर पनि लेट्स लुक यो ओरिजिनल छ कि नै र भित्र के हुन्छ मलाई थाहा छैन। मैले असम्म दराजको अनबक्सिङ गरेको छैन। यो मेरो फर्स्ट एक्सपिरियन्स हुनेछ। Now without any delay, I would like to start my video. Let's start. So unboxing of Boya M1 mic from Daraz. ओके यहाँ चाहिँ हाम्रो बिल रहेछ 1690 रुपैयाँ छ अनि डेलिभरी चार्ज चाहिँ हाम्रो कति 60 रुपैयाँ पर्छ। त्यसरी गर्दा 1760 रुपैयाँ पर्छ हैन। डेलिभरी चार्ज चाहिँ 70 रुपैयाँ भन्ने रहेछ। 70 रुपैयाँ डेलिभरी चार्ज। सो यो चाहिँ हाम्रो बिल। As you can see, bill. So this is Boya M1 mic. एकदम सील प्याक छ र यहाँ चाहिँ यसको पड्काउने हैन। मलाई एकदम मजा आउँछ पड्काउन फर द सेफ्टी। सो अब चाहिँ हामी यसको पनि अनबक्सिङ गरौँ। यदि यो फेक रहेछ भने ओरिजिनल गाइज ओरिजिनल वाह। तपाईहरुले चाहिँ दराजबाट ओरिजिनल माइक किन्न सक्नुहुनेछ हैन। म चाहिँ लिंक चाहिँ डिस्क्रिप्सनमा हालिदिन्छु। यो चाहिँ ओरिजिनल माइक हो। म तपाईलाई देखाउने पनि छु ओरिजिनल भने कस्तो हुन्छ भनेर। र म चाहिँ एकदम खुसी छु किनभने मैले ओरिजिनल माइक चाहिँ किनेको छु हैन। सो तपाईहरुलाई पनि यही किन्न मन छ भने किनिहाल्नुस् हैन। अहिले चाहिँ अफर चलिरहेको छ 2500 को। त्यहाँ चाहिँ 2500 काटेर चाहिँ त्यहाँ अहिले अफर भएर चाहिँ कति 1690 रुपैयाँ ल्याएको थियो अरे। सो यु क्यान चेक है। अनि यहाँ चाहिँ सेफ्टी ब्याग चाहिँ पट पटाउनु दिनु भएको रहेछ। सो गाइज बोया M1 माइक ओरिजिनल यही हो। ओरिजिनलमा चाहिँ यहाँ ऊ हुन्न तर अनि तपाईँले स्क्यान गर्न सक्नुहुनेछ। मान्छे पनि ठ्याक्कै तपाईँले थाहा पाउन सक्नुहुनेछ। यो चाहिँ बोयाबाट ओरिजिनल माइक यो चाहिँ दराजबाट तपाईँले ओरिजिनल माइक किन्न सक्नुहुनेछ। त्यही भएर म चाहिँ तपाईँलाई डिस्क्रिप्सनमा लिङ्क छोडिदिन्छु हैन यो किन्नलाई। सो दिस इज बोया M1 माइक। तपाईँहरूले चाहिँ अब चाहिँ हामी यसको भित्रको अनबक्सिङ गर्न गइरहेको छु र दराजले चाहिँ अहिले चाहिँ ओरिजिनल बोया माइक दिइरहेको रहेछ हैन। तपाईले किन्न सक्नुहुनेछ। सो गाइस यो चाहिँ हाम्रो बोया M1 माइक ओरिजिनल। हामीलाई चाहिँ दराजले ओरिजिनल बोया माइक दिएको छ। पहिलाको अफरमा चाहिँ डुप्लिकेट थियो फेक थियो र यसपालि चाहिँ अहिले ओरिजिनल दिएको रहेछ। अब चाहिँ म यो बोया M1 माइकको अनबक्सिङ गर्न गइरहेको छु। हामीलाई चाहिँ यहाँ पढ्ने कुरा दिन्छ हैन। जिन्दगीमा आफ्नो स्कुलको बुक त पढ्दैन अब यो त को पढ्छ र। सो यहाँ चाहिँ नेम कार्ड रहेछ। सो दिस इज आवर बोया M1 माइक ओरिजिनल गाइस ओरिजिनल। र हामीलाई चाहिँ एकदम ठुलो तार पाउँछौँ हैन। एकदम लामो तार पाउँछौँ। सो गाइस यो हाम्रो बोया M1 माइक तपाईहरुले पनि किन्न सक्नुहुनेछ दराजबाट। ओरिजिनल बोया M1 माइक। सो यहाँ चाहिँ हामीसँग एकदम लामो तार छ। मलाई चाहिँ यो तार खोल्दिन म किनभने एकदम लामो छ। कति मिटर छ यो तार। यसमा चाहिँ ब्याट्री छ। ब्याट्री यहाँ चाहिँ फुटाउनु अनि ब्याट्री हेर्ने त म नबिग्रोस् भनेर आएको। ब्याट्री छ त यहाँ
यहाँ अर्कै त झोला हामीलाई चाहिँ बोयाले एकदम राम्रो राम्रो थली दिएको छ राख्नलाई भनेर तपाईँले जहाँ पनि लाउन सक्नुहुन्छ यो थैली चाहिँ होइन। र यसमा चाहिँ हाम्रो चाहिँ त्यो अद्दाउने र यो हाम्रो भन्नुमा देखाउँछु कि तपाईँलाई। सो यसमा चाहिँ हामीलाई चाहिँ एउटा यहाँ अद्दाउने त्यो ठ्याक्कै यहाँ अद्दाउने छ अनि यो चाहिँ हाम्रो हाम्रो त्यो के भन्छ त्यो उसमा कनेक्ट गर्ने होला के अरे त्यो स्पिकरहरू कनेक्ट गर्ने र यो चाहिँ हाम्रो ब्याट्री भयो र यसको भित्र चाहिँ हाम्रो त्यो भोइसलाई उ गर्ने हुन्छ ढाक्ने हुन्छ। अब चाहिँ यहाँ चाहिँ एउटा ब्याट्री छ हाम्रो। सो यही हो हाम्रो बोया M1 माइक ओरिजिनल है। मैले सोचेको पनि थिएन डोराज चाहिँ ओरिजिनल दिन्छ भनेर। सो ओरिजिनल चाहिँ तपाईँले काठमाडौँमा चाहिँ कहीँ पनि पाउनुहुन्न होइन, एकदम गाह्रो हुन्छ तपाईँलाई खोज्न। र तपाईँहरूलाई डोराजले चाहिँ डाइरेक्ट त्यहीसँग कन्ट्याक्ट गरेर तपाईँले दिन्छ होइन। सो अब चाहिँ हामी यो माइक फिटिङ गरौँ। सो गाइस यही हो हाम्रो डोराजको चाहिँ दिएको बोया M1 माइक ओरिजिनल है। तपाईँले पनि चेक गर्न सक्नुहुन्छ। मैले लिङ्क डिस्क्रिप्सनमा राखेको छु। तपाईँले पनि किन्न चाहनुहुन्छ भने मैले लिङ्क डिस्क्रिप्सनमा राखेको छु, यु क्यान चेक। सो आजको लागि चाहिँ यति नै। थ्याङ्क यू सो मच फर वाचिङ एन्ड बाई। यो चाहिँ हो मेरो गेमिङ च्यानलको लागि किनेको बोया माइक। र गेमिङ च्यानलमा तपाईँले यसको भोइस क्वालिटी देख्न सक्नुहुन्छ होइन, कस्तो भोइस क्वालिटी आउँछ भनेर म त्यहाँ कमेन्ट्री गरेर पनि गर्नेछु। सो यदि तपाईँलाई राम्रो लाग्यो भने प्लिज लाइक सेयर र सब्सक्राइब गर्न नभुल्नु होला। थ्याङ्क यू सो मच फर वाचिङ एन्ड